सम्मको अवधिमा आउँदाखेरि हामीले यो वार्षिक उत्सव मनाउने अवसर हामीले पायौँ र यसमा तपाईँहरूलाई हाम्रो चर्चमा भएको आर्थिक गतिविधिहरू, आर्थिक खर्च विवरणहरू तपाईँहरूको माझमा म सुनाउन चाहन्छु। तपाईँहरूलाई यस समयमा स्वागत गर्दछु र विशेष गरी हाम्रो यस मण्डलीमा अहिलेसम्मको हामीसँग जम्मा रकम अहिलेसम्मको भेटी सङ्कलन दशमसा भेटी गरेर जम्मा हामीसँग रकम अहिले 96,340 रुपियाँ हाम्रो टोटल भेटी र दशमसा भेटी गरेर हाम्रो टोटल रकम भएको छ र यसमा हाम्रो धेरै खर्चहरू पनि भएको छ है। अनि यस खर्चहरू चाहिँ हामीले एकवटा गिटार लिएको थियो, सबैजनालाई थाहा छ। त्यसमा चाहिँ 8,000 रुपियाँको गिटार लिएको थियो। अनि पोखरादेखि र काठमाडौँदेखि आउँदाखेरि पास्टर बाहरू आउँदाखेरि खर्च चाहिँ 1690 अनि 3 लिन जाँदाखेरि चाहिँ 9,400। अनि हाम्रो बाबा तपाईँहरू सबैलाई थाहा छ, उहाँ चाहिँ एकदम इमर्जेन्सीमा उहाँलाई अस्पतालमा पुर्याउनु परेको थियो। उहाँ जाँदाखेरि हामीले मण्डलीको तर्फबाट है 10,000 रुपियाँ उहाँलाई सहयोग दिएको थियो। अनि त्यसै गरी गत वर्ष क्रिसमसमा रु 7,590 हामी सबैले उठाएको थियो। त्यसमा अपुग पैसा चाहिँ चर्चबाट हामीले खर्च गरेको थियो। त्यसमा चाहिँ 7,590 रुपियाँ खर्च भएको थियो र टोटल जम्मा खर्च चाहिँ 36,680 रुपियाँ हाम्रो अहिलेसम्म गएको वर्षदेखि आजसम्म चाहिँ त्यति खर्च हाम्रो भएको छ भने त्यसमा चाहिँ 96,340 रुपियाँमा हामीले 36,680 रुपियाँ माइनस गर्दाखेरि हामीसँग अहिले 59,660 रुपियाँ अनि बाँकी रहेको छ। तपाईँहरू परमेश्वरलाई धन्यवाद होस् र तपाईँहरूले परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनुहोस्। मण्डली स्थापना गर्नको लागि चाहिँ विशेष गरी तपाईँहरू सबैजनालाई जानकारी होस्, हाम्रो एबी ब्रदर उहाँ चाहिँ इन्डियाको होइन, इन्डियामा बस्नुहुन्छ। उहाँले चाहिँ हाम्रो आदरणीय पास्टर रमेश दाजुको द्वारा उहाँले चाहिँ सहयोग पुर्याउँदै हुनुहुन्छ यस मण्डलीमा। उहाँहरूको विशेष सहयोग, आफ्नो व्यक्तिगत सहयोग आजको दिन गीत गाउँदै खुसी छु म येशूका खुसी छु म उहाँले मेरो पापलाई धुनुभयो यसकारण खुसी छु म हालेलुया
हालेलुया बाँच्नलाई पनि आशा चाहिन्छ जिउनलाई कसैको माया चाहिन्छ बाँच्नलाई पनि आशा चाहिन्छ त्यो माया चोखो येशूमा पाइन्छ त्यो आशा पनि येशूमा पाइन्छ त्यो माया चोखो येशूमा पाइन्छ त्यो आशा पनि येशूमा पाइन्छ येशूमा पाइन्छ हृदयका तिम्रा चोखहरू सबै येशूमा निको हुन्छ हृदयका तिम्रा चोखहरू सबै येशूमा निको हुन्छ निर्दयी पापियो दुनियाँमा निर्दयी पापियो दुनियाँमा सहारा तिमीलाई मिल्छ सहारा तिमीलाई मिल्छ जिउनलाई कसैको माया चाहिन्छ बाँच्नलाई पनि आशा चाहिन्छ आऊ आबरमाई येशूको शरणमा नगरी शङ्का मनमा आऊ आबरमाई येशूको शरणमा भयो जेम्सी समयको पुरा सदुपयोग गर किनकि दिन खराब छ यसकारण मूर्ख नहौ के अरे परमेश्वरको इच्छा के छ सो बुझ मण्डली चाहिँ स्थापना भएदेखि अहिलेसम्म चाहिँ कतिजना विश्वासीहरूको सङ्ख्या छ र कतिजनाले बत्तिसमा लिनुभयो र कतिजनाले लिनुभएको छैन कतिजना बालबालिकाहरू हुनुहुन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूको माझमा यसलाई चाहिँ सुनाउन चाहन्छु यो जागृति मण्डली स्थापना भएदेखि अहिलेसम्मको टोटल जनसङ्ख्या चाहिँ हाम्रो विश्वासीहरूको चाहिँ सङ्ख्या चाहिँ टोटल ठुलो मान्छेको सङ्ख्या चाहिँ 51 जना रहेको छ। यसमा चाहिँ 12 जना चाहिँ ब्याकस्लाइड भएका पूर्वबाट पछि विविध कारणहरू समस्याका कारणहरूले चाहिँ उहाँहरू चाहिँ प्रभुमा चाहिँ आउन सक्नु भएको छैन। उहाँहरू पनि फेरि प्रभुमा फर्कन सकोस् भनेर पनि हामी प्रार्थना गर्नेछौँ र हाम्रो चाहिँ 24 जना चाहिँ बालबालिकाहरू रहेका छन् गरी जम्मा प्रभुबाट पछि हटेका र अहिले सङ्गति गरिरहेका र बालबालिकाहरू लगायत सम्पूर्ण जनसङ्ख्या चाहिँ हाम्रो 63 जनाको रहेको छ र तपाईँहरूले यो जानकारी गराउन चाहन्छु। हस् त सबैलाई जय मसीह। जय मसीह। पिता र म एक हौ। जो सिंहासनमा विराजमान हुनुहुन्छ तपाईले हाम्रो निम्ति पृथ्वीबाट भजन जिताउनुहुन्छ। हे प्रभु जसरी तपाईका छोराहरूद्वारा जुन प्रकारको भजनहरू तपाईले जिताउनु भएको छ
खान्छौँ तपाईँ येशूको नाम हामी शुद्ध गरिदिनेछौँ। खाएको कारण हामी सबैजनालाई अनि सुस्वास्थ्य अनि बल शक्ति तागत प्राप्त हुन सकोस् र ताकि तपाईँ परमेश्वरको हामी महिमा गर्न सकौँ। धन्यवाद छ प्रभु तपाईँलाई जिताउनु भएको लागि धन्यवाद चढाउँछु। सबै कुराबाट तपाईँले महिमा होस्। खान्छौँ पिता परमेश्वर पाएको बल शक्ति तागतले तपाईँलाई महिमा दिन सकौँ। तपाईँको हातमा तपाईँले आशिष गर्नुभयो तपाईँलाई धन्यवाद छ। धन्यवाद छ पिता तपाईँलाई। अनि त्यो भजनलाई तपाईँ प्रभुको हातमा म राख्दछु, आशिष माग्दछु। जसरी 5000 मानिसहरूलाई 2 माछा र 5 रोटीले प्रशस्त खुवाएर 12 दाना तपाईँ प्रभुले बाँकी राख्नुभयो, उपार्नुभयो। त्यसै गरी भजनबाट हामी सबैजना तृप्त हुन सकौँ र हामी आनन्द लिन सकौँ। धन्यवाद छ प्रभु तपाईँलाई महिमा होस् येशू प्रभुको नाममा। हुन्छ लोकेशजीलाई धेरै धन्यवाद भन्न चाहन्छु। खानाको लागि प्रार्थना गरिदिनु भयो र यसको आजको सेवा अन्तिम ताराहरू खुसी भए गीत गाएर रमाए सबै थोकहरूमाथि अधिकार प्राप्त गरे परमेश्वरको कामदेखि सारा पृथ्वी रमायो उहाँ आउनुभयो मानिसहेर चचाउनुभयो गोसाइमा चढेर आमेन। परिवर्तन हुँदै आउने समय परिवर्तन हुँदै आउने समय आज यो मण्डली 12 वर्ष पुरो भएर 13 वर्षमा लागेको छ। 13 वर्षमा लागेको छ। यो मण्डली चाहिँ बालक मण्डली होइन, यो मण्डली चाहिँ अब जवान हुँदैछ। मण्डली चाहिँ के हुँदैछ? जवान हुँदैछ। हिजो तपाईँहरू थोरैजना थियो, आज तपाईँहरू धेरैजना हुनुभएको छ। बिस्तारै बिस्तारै दिनहरू बित्दै जाँदाखेरि मण्डली पनि
वृद्धि हुँदैछ, मण्डली चाहिँ वृद्धि हुँदैछ। अनि यो मण्डली चाहिँ वृद्धि हुनुपर्छ। मण्डली चाहिँ जहिले पनि यत्रो हुनको निम्ति होइन, मण्डली चाहिँ जहिले पनि वृद्धि हुनको निम्ति हो। आमेन। वृद्धि हुनु, यो मण्डली यहाँ मात्र होइन, यो मण्डली व्यक्तिको विभिन्न गाउँ ठाउँमा जहाँ मण्डली छैन ती मण्डलीहरू, यो व्यक्ति यो मण्डली विभिन्न ठाउँहरूमा वृद्धि हुनुपर्छ। जसै यो नानीहरू बढ्दै जान्छ, यो नानीहरू हुर्कदै जान्छ, यो नानीहरूले जहाँ जहाँ उनीहरू आफ्नो होइन पढाइको सिलसिलामा होला, जागिरको सिलसिलामा होला, व्यवसायको सिलसिलामा होला, विभिन्न जग्गामा जान्छ। अनि ती ठाउँहरूमा चाहिँ ऊर्जा जागृति मण्डली खडा गर्नुपर्छ। आमेन। यदि तपाईँले अहिले यो सानो नानीहरूलाई राम्रोसँग प्रभुको वचन हुर्कायो भने यो नानीहरूले यो मण्डलीको सेवा गर्नेछ, प्रभुको सेवा गर्नेछ, यो देशको सेवा गर्नेछ। यो ऊर्जाको नाम चाहिँ सारा नेपालभरि मात्र नभएर संसारभरि नै ऊर्जाको नाम फैलाउनेछ। आमेन। त्यसैले तपाईँको नानीहरूलाई अहिलेदेखि नै राम्रो शिक्षा, राम्रो दीक्षा होइन, राम्रो परमेश्वरको वचनमा ऊ हिँड्ने बाटोमा सिकाएर लैजानुहोस् है। अबको दिनमा, हिजोको दिनमा तपाईँले के गर्नुभयो थाहा छैन, तर आजको दिनबाट चाहिँ तपाईँले आफ्नो नानीहरूलाई राम्रोसँग शिक्षा दिन सिक्नुहोस्, थाल्नुहोस्, सुरुवात गर्नुहोस्। अनि प्रभुले तपाईँको जीवनमा यो मण्डलीमा आशीर्वाद दिनुहुनेछ। विशेष गरी यो मण्डलीका अग्रजहरू, अगुवाहरू, अनि यो मण्डलीका आमा बुवाहरू, यो मण्डलीमा आज पाल्नुभएका पाहुनाहरू जति पनि हुनुहुन्छ सबैजनालाई म यो आग्रह गर्दछु कि तपाईँले यो ठाउँको निम्ति, यो ठाउँका मानिसहरूको निम्ति यदि परमेश्वरसँग यदि तपाईँले पुकार गर्नुभएको छ, परमेश्वरसँग प्रार्थना गर्नुभएको छ र आफ्नो नानीहरूलाई ऊ हिँड्ने बाटोमा ठिक प्रकारले तपाईँले शिक्षा दिनुभएको छ, तालिम दिनुभएको छ भने ऊ कहिले पनि वृद्धकालसम्म कहिले पनि तर्किएर जाँदैन। ऊ ठिक बाटोमा हिँड्छ र उसले तपाईँको मात्र नभएर, तपाईँको ठाउँको मात्र नभएर यो सारा यो देश, सिङ्गो समाज अनि सिङ्गो देशको चाहिँ भविष्य निर्माण गर्दछ। आमेन। प्रभुलाई धन्यवाद होस्। अब वचन आज वार्षिक उत्सव भएको कारणले गर्दाखेरि म वचन थोरै बोल्छु है। त्योभन्दा पहिला अलिकति बोनसमा तपाईँलाई केही कुरा भन्न चाहन्छु है। एक किन्दा एक अफर होइन, एक किन्दा एक अफर है। त्यही भएर आज 12 भन्ने शब्द चाहिँ एकदमै बाइबलमा प्रकाश छ। कुरो बुझ्नुभयो? 12 भन्ने शब्द चाहिँ बाइबलमा एकदमै प्रख्यात छ। बाइबलमा हामी जब 12 को कुरा हेर्छौँ भने याकुबको 12 जना छोराहरू थिए, 12 कुल भन्छ है। याकुबको 12 जना छोराहरू, 12 कुल। अनि तलतिर आएर हामी हेर्दै भने न्यायकर्ताहरू, 12 न्यायकर्ताहरूको कुरा पाउँदछौँ। त्यसपछि आएर फेरि हामी हेर्ने हो भने येशू ख्रिस्टले होइन, येशू ख्रिस्टले 12 चेलाहरूलाई छान्नु भएको थियो। येशू ख्रिस्ट 12 वर्षको उमेर हुँदाखेरि मन्दिरमा जानुभएको थियो है। येशू ख्रिस्ट 12 वर्षको उमेर हुँदाखेरि मन्दिरमा जानुभएको थियो। येशू ख्रिस्टले 12 जना चेलाहरूलाई छानेको थियो, 12। अनि येशू ख्रिस्टले 5000 जनालाई खुवाउँदाखेरि 12 डालो उब्रेको थियो। याद गर्नुहोस् है, येशू ख्रिस्टले 5000 जनालाई खुवाउँदाखेरि कति उब्रेको थियो? 12 डालो उब्रेको थियो, 12 डालो। पावलको 12 जना चेलाहरू थिए। पावल सुसमाचार प्रचार गर्न जाँदाखेरि, सुसमाचार प्रचार गर्दै उसको 12 जना चेलाहरू थिए। अनि प्रकाशको पुस्तकमा जब हामी हिँड्छौँ, जब हामी स्वर्गमा जानेछौँ, त्यहाँ स्वर्गमा 12 ढोका के को? मोतीको, 12 ढोका सुनको होइन, 12 को 12 चेलाहरू। अनि यो 12 चाहिँ एकदमै महत्त्वपूर्ण छ। थाहा छैन यसको अर्थ के हो, तर 12 चाहिँ एकदम महत्त्वपूर्ण हो। 12 ले चाहिँ अलिकति परिपक्वता जनाउँछ। कुरो बुझ्नुभयो? अब नानीहरू 12 वर्ष क्रस भइसकेपछि छोरी मान्छेको, सानो नानीहरूको उनीहरूको महिनावारी हुन थाल्छ। केटा मान्छेको अब शरीरमा बनावट चेन्ज हुँदै आउँछ भन्ने मतलब ऊ परिपक्व हुँदै आउँछ। हिब्रू कल्चरमा, हिब्रू संस्कृतिमा 12 वर्ष पुगेपछि, 12 वर्ष क्रस भएपछि चाहिँ एउटा उत्सव मनाउँछ है। जब बालकहरू 12 वर्ष पुग्छ उनीहरूको एउटा उत्सव मनाउँछ। मेरो छोरा चाहिँ अब जवान भयो भनेर चाहिँ उनीहरूले एउटा उत्सव राख्छ। त्यो उत्सव चाहिँ बार मिजबा भन्छ। त्यो उत्सव सबै आफन्तहरूलाई बोलाउँछ अनि
साथीहरूलाई बोलाउँछ अनि त्यसपछि उनीहरूलाई चाहिँ त्यो उत्सव मनाउँछ। मेरो छोरा चाहिँ अब के भयो, बढ्यो, ठुलो भयो, जवान भयो भन्छ होइन। अनि आज जागृति मण्डली पनि अब जवान हुँदैछ, आमेन, जवान हुँदैछ है। अब जवान, अब बालक जस्तो होइन तपाईँहरू, अब जवान जस्तो सोच्नुपर्छ। यो मण्डलीले अब जवान भइसकेको छ, के हो, एउटा जिम्मेवारी वहन गर्नुपर्छ। यो समाजको निम्ति, यहाँका मानिसहरूको निम्ति एउटा जिम्मेवारी वहन गर्नुपर्छ। जसै तपाईँहरू समाजमा जिउनुहुन्छ तब तपाईँले यो समाजलाई कस्तो प्रकारको इम्प्याक्ट, कस्तो प्रकारको प्रभाव पारिराख्नुपर्छ, मण्डलीले यो समाजलाई के गरिराखेको छ, त्यो कुरा चाहिँ महत्त्वपूर्ण हो। मण्डलीले आफ्नो नानीहरूलाई कस्तो प्रकारले हुर्काइराखेको छ, मण्डली चाहिँ कस्तो प्रकारको जीवनयापन गर्दैछ, हरेक कुरामा प्रभाव पार्नुपर्छ है। हरेक कुरामा प्रभाव पार्नुपर्छ। तपाईँको नानीले जवान भएपछि कहाँ जान्छ, मेला पातमा जान्छ होइन, दाउरा घाँस दाउरा गर्न जान्छ, जङ्गलतिर जान्छ होइन, उसको जिम्मेवारी बढ्छ नि। त्यस्तै मण्डलीको पनि जिम्मेवारी बढ्दछ। यो 12 वर्षमा तपाईँले आज यो उत्सव मनाउँदै हुनुहुन्छ। परमेश्वरले यहाँ सबैलाई यो 12 वर्षको यो उत्सवमा आशिष दिनुभएको छ। आउनुहोस् हामी अब परमेश्वरको वचनतिर हामी जानेछौँ है। संसार ढाकिने आपसमा
प्रेमको संसार ढाकिने हो। ए निलाहै भयो भेला फेरि आज, निलाहै आए यसु हाम्रो माझ। ए निलाहै गायौँ गीत प्रेमको आज, निलाहै दिलको राजा यसु राजा, दिलको राजा यसु राजा। धन्यवाद। अनि यो मण्डली चाहिँ स्थापना चाहिँ 2065 सालमा भएको थियो। त्यसमा चाहिँ दिलबहादुर विश्वकर्माको घरबाट घरेलु सङ्गति सुरु भई यस सङ्गतिलाई निरन्तरता दिँदै मिति 2066 6 महिना 24 गतेका दिन गुर्जा जागृति मण्डली स्थापना गरियो। यस मण्डली स्थापनामा विशेष योगदान पुर्याउनुहुने इन्डिया घर भई कतारमा कार्यरत एबी ब्रदरको प्रार्थना र आर्थिक सहयोग गर्नुभएको थियो र उहाँले स्थापना कालदेखि हालसम्म एबी ब्रदरको टिमद्वारा यहाँ यो मण्डलीमा सहयोग पुर्याइराख्नु भएको छ र स्थापना कालदेखि हालसम्म प्रार्थना सहयोग निरन्तरता गरिदिनु भएको छ। उहाँसँगै हातेमालो गर्दै आउनुभएका व्यक्तिहरू रमेश थापा मगर आदरणीय पास्टर हुनुहुन्छ र नरबहादुर तमाङ, गङ्गा तमाङ, अनि उहाँहरूले चाहिँ उहाँसँग हातेमालो गर्दै यो मण्डली एक स्वतन्त्र मण्डली हो। स्थापना कालदेखि नै कुनै पनि मण्डली अथवा सङ्घ संस्थासँग आबद्ध रहेको छैन। परमेश्वर पिता, परमेश्वर पुत्र र पवित्र आत्माको भरिपुरीमा अघि बढिरहेको छ। स्थापना कालदेखि यस मण्डलीलाई प्रभुको उपस्थितिमा विश्वासीहरूलाई प्रभुमा दोहोऱ्याउनलाई गङ्गा तामाङ र अगुवा दिलबहादुर विश्वकर्माले 2 वर्षसम्म सेवा गर्नुभयो। त्यसपछि दिलबहादुर विश्वकर्मालाई पास्टरमा अभिषेक गरी उहाँले 5 वर्षसम्म मण्डलीको सेवामा निरन्तरता दिनुभयो। त्यसपछि मण्डलीको सबै जिम्मेवारी अगुवा दिपेश जीलाई दिनुभयो। उहाँले यस मण्डलीमा 2 वर्ष सेवा गरी मण्डलीलाई अगुवाई गर्नुभयो। अगुवा दिपेश जीले मण्डलीको सबै जिम्मेवारी अगुवा दानियल लाई हस्तान्तरण गर्नुभयो। उहाँले 2 वर्षसम्म यस मण्डलीमा सेवा गर्नुभयो। उहाँले मण्डलीको सबै जिम्मेवारी मलाई हस्तान्तरण गर्नुभयो। त्यो समयदेखि हालसम्म यस मण्डलीमा एल्डरको भूमिका रहेर प्रभुको सेवा गरिरहेको छु र मलाई प्रभुको सेवामा सहयोग गर्नुहुने अगुवाहरू पावल विक अनि दानियल विक र यस मण्डलीको स्थापना कालदेखि हालसम्म सेवाकाई भएको जम्मा 12 वर्ष पुरा भएको छ र अहिले 13 वर्षमा लागिरहेको छ र तपाईहरूलाई धेरै धन्यवाद छ। यस मण्डलीमा टाढादेखि सहयोग पुर्याउनु हुने आदरणीय पास्टर एबी ब्रदर लगायत उहाँको टिम र आदरणीय पास्टर रमेश थापा मगर सबै उहाँको टिमहरूलाई अनि हाम्रो मण्डली परिवारदेखि नै हृदयदेखि हजुरलाई धन्यवाद दिँदछौँ र आउँदो समयमा पनि तपाईँहरूले यस मण्डलीको प्रभुको महिमाको निम्ति यस मण्डलीलाई अगाडि बढाउनको लागि आत्मिकी क्षेत्रमा तपाईँहरूको सहयोग र सहायता सधैँभरि रहिरहोस् भन्ने हामी मण्डली परिवार आशा राख्दछौँ र तपाईँहरूलाई हामी सम्पूर्ण मण्डली परिवार धन्यवाद लगिरहन चाहन्छौँ।
हस् त धन्यवाद। स्वर्ग र पृथ्वीको मालिक परमेश्वरलाई धन्यवाद चढाउँछौँ। जसरी परमेश्वर आजको यो कार्यक्रममा यो वार्षिक उत्सवमा प्रभु तपाईँले सुरुको प्रार्थनादेखि अन्तिम प्रार्थनासम्म विभिन्न भागहरूमा सहायता गर्नुभयो। पवित्र आत्माले तपाईँले चलाउनु भयो। लिडिङ गर्ने भाइलाई तपाईँले चलाउनु भयो अनि आराधना गर्ने तपाईँको छोराले चलाउनु भयो र वचन बोल्ने तपाईँको छोरालाई प्रभु तपाईँले पवित्र आत्माले अनि सहायता गर्नुभयो। प्रभु तपाईँले धन्यवाद चढाउँछौँ। विभिन्न पुरुष भजनहरू गाएर अनि नाचगानका साथ तपाईँको महिमा गऱ्यौँ। प्रभु तपाईँले धन्यवाद चढाउँछौँ। यो महिमा तपाईँले दिनुभएको छ। प्रभु तपाईँलाई धन्यवाद। सम्पूर्ण कार्यक्रममा सुरुदेखि अन्त्यसम्म परमेश्वर पिता तपाईँले सहायता गर्नुभएको लागि प्रभु तपाईँलाई धन्यवाद। धन्यवाद। त्यसै गरी प्रभु अब हामी यस ठाउँदेखि सुन्नेछौँ र प्रभु हामी सबैजनाको साथमा तपाईँ रहनुहोस्। फेरि आउने दिनहरूमा आउने हप्ताहरूमा प्रभु तपाईँले फेरि हामी सबैजनालाई अनि यस ठाउँमा आउनलाई सहायता गर्नुहोस्। प्रभु तपाईँलाई धन्यवाद। आजको कार्यक्रमबाट तपाईँले हामीलाई सहायता गर्नुभएको लागि र आजको कार्यक्रमबाट तपाईँले महिमा लिनुभयो। तपाईँ महिमित हुनुभयो भने हामी विश्वास गर्दछौँ। प्रभु तपाईँले धन्यवाद। अनि आज जति पनि अनि वचनहरू तपाईँको पवित्र वचनहरू हामीले सुनेका छौँ ती वचनहरूले हाम्रो जीवनमा काम गर्न सकेको छ। प्रभु तपाईँलाई धन्यवाद। आजको कार्यक्रमद्वारा तपाईँको महिमा भएको छ। प्रभु तपाईँलाई धन्यवाद। अन्त्यमा पिता परमेश्वरको प्रेम प्रभु येशू ख्रीष्टको दोस्रो आगमन पिता परमेश्वरको प्रेम प्रभु येशू ख्रीष्टको अनुग्रह र पिता पुत्र पवित्र आत्माको सङ्गति र सहभागिता हामी तपाईँको दोस्रो आगमन नहुन्जेलसम्म लगातारमा भइरहोस् भन्दै आशिष अनि अनुग्रह माग्दछौँ र यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै अनि सम्पूर्ण बिन्ती अनि प्रार्थना तपाईँको हातमा राख्दै आशिष अनुग्रह माग्दछौँ। तपाईँ येशू प्रभु उच्च आमेन।